Welcome to my blog, so right at the time in Nepal, you have to learn Sarp, there are some group power, myself, Parik, and Nales, so right. देश विदेश जता पनि रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट विजया दशमीको धेरै धेरै शुभकामना। सो गाइज, आज चाहिँ म भाइहरूसँग हल्का टिकाहरू लगाउँदै गरेको भिडियो पोस्ट गर्नेछु। सो सबैले हेरेर माया गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अझै अरू अरू भिडियोहरू पनि बनाउँदै जान सकौँ। सो अहिलेलाई चाहिँ हामी टिकातर्फ जाउँ। सो गाइज, अहिले पनि रुद्राक्ष लागेर आउँदै रहेछ। एटिएममै राखिदेऊ न, के के यस ओके पूजा गर न छिटो, नुहाएकै छैन त के पूजा गर्छु। हरियो र टाङ्गे त्यो रुखा हुँदैन नि फेरि हरियो सर पुरै हरियो कहाँ पैसा त्यस्तो हुँदैन है झाल्टु त के पनि हुन्न, पढ्ने कुरो अशुद्ध हुन्न नि, बाह्र रुपियाँतिर बसेर त्यहाँ पूजा गर्न मिल्छ पनि हुन्न, के पनि हुन्न दाइले यहाँ दाइले लग्यो नि त, दुई बजी त्यहाँ बस्नुहोस्, माया कहाँ गयो, त्यहाँबाट जाने लगाउनु कत्रो जुम भएको छ, उसले फेरि मैले कले कोर्नु त विदेशले कोर्दै थियो, ए विदेशले कहीँ कोर्नु मैले कोर्दै त्यो मोटे हालेछौ हातेसो भने कहाँ कोरेको भयो कहीँ हो के खोज्नु भएको त्यसरी हो। ल तपाईँले यसो भिडियो हाल्नु है मिलाजु लागे है, खाडा बोल्नेलाई ती प्याप्पै कुटिहाल्ने फोनबाटै भगवानको पैसा दिएर घरबाट सुख समाचार आओस् नआओस् के भन्नु अलिक यसो प्रमोसन हुँदै जाओस्।
فيديو هالشكل يا رويدي هاستا هاستا هندو دشرتي شترو شنگراہ گوے ماجی لائی دھرتی چٹائے دائی تو تھال چوالی تولا راکھنو دائی تاجو تو تھال چوالی تولا ایوہ میا میا الحمدللہ لا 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 لا
इलाम इलामपट्टि गएर ससुराली कुमा के हो बनाओस् बनाएपछि दाइलाई पनि नबिर्सिएस् बोलाएस् हामी पनि झापातिरको मान्छे त्यही ससुराल नजिकका मान्छे हौ हामी पनि तिरतिर पनि यसो छ्यास आएस् छ्यास आएपछि म छ्यास रातो चाहिँ पकाएर खुवाउँछु दाजुलाई नबिर्सिनु छाडा चाहिँ पिटिकै नबोल्नु नि फेरि मलाई थाहा छ ए सबै हो त कहाँ छ किन ए सु त ए जुठो परेछ यसलाई के म बन्द गरिदिउँ कि यता अब यो हामी यता टक्लक्क पारेर किचनतिर होइन दाल भात कोरिकेति मटन सटन खोइ युट्युबर कहाँ हो यो तरिकाले हल्ला कलै गरेर कता कता गइसक्यो।